Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's lesson. Okay, that much. अहिले हामी यी प्रत्येक लेसनमा शब्दहरूलाई बढी जोड दिइरहेका छौं किनकि शब्दहरूको नै विशेष महत्व हुन्छ। अब that much भनेको चाहिँ के हो? that much भनेको त्यतिका अथवा त्यत्रो पैसा भए ता त्यत्रो पैसा अथवा त्यतिका पैसा भए भन्छौं हामी। त्यतिको सामर्थ्य भए, त्यतिको पैसा भए, त्यतिका पैसा भए, त्यत्रो पैसा भए के हेरेर बस्यौ त? अथवा त्यतिको चान्स पाएको थियौ भने तिमीले किन चाहिँ ट्राई गरेनौ त? त्यतिको भनेपछि यो that much भनेको चाहिँ त्यतिका, त्यत्रो, त्यतिको, यसलाई नै that much भनेर भनिन्छ। अब यसको वाक्यमा प्रयोग गरेपछि सायद तपाईले बुझ्नुहुन्छ। If I had that much money, I would buy a house and live in the city. यो दलाई पनि अ नै बनाइदिनुहोस्। In a city. यहाँ हेर्नुहोस् है। If I had that much money, I would buy a house and live in a city. यदि मसँग त्यत्रो पैसा थियो भने, मसँग त्यतिको पैसा थियो भने म एउटा घर किनेर शहरमा बस्थे भनेको हो। मसँग त्यतिको that much त्यतिको पैसा भए म एउटा शहरमा घर किनेर बस्ने थिए। यहाँ हेर्नुहोस् त, that much भनेको त्यतिको। If I had that much money, I would buy a house and live in a city. यदि मसँग त्यतिको पैसा भए म एउटा शहरमा घर किनेर बस्ने थिए। कसैले यो विभिन्न ठाउँमा जस्तो मसँग चाहिँ 80 लाख छ, यति छ, 1 करोड छ भन्यो अनि अर्को मान्छेले, त्यो सुन्ने मान्छेले चाहिँ यदि मसँग त्यतिको पैसा भएको भए त म त शहरमा एउटा घर किनेर बस्थे भन्न सक्छ। अथवा तपाईलाई कसैले त्यतिकै तपाईसँग त 1 करोड पैसा छ अरे भन्छ, तपाई चाहिँ दुःख गरेर गाउँमा बसिरहनु भएको छ हैन? तपाईले पनि यदि मसँग त्यतिको पैसा भएको भए, त्यत्रो पैसा भएको भए म शहरमा घर किनेर बस्थे नि, यहाँ दुःख गरिरहन्थे त भन्ला। अंग्रेजी सिक्ने
भन्दाखेरि पैसा हुँदा गाउँमा बस्नै हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु भएन, अंग्रेजी बुझ्नपट्टि लाग्नु पर्यो। द्याट मच भनेको त्यतिको, फेरि पैसैमा मात्रै लाग्ने होइन। अब त्यत्रो सहयोग त कसैले पनि गर्न सक्दैन। That much help, no one can do that much help. He did a lot. उसले धेरै गर्यो। No one can do that much help. That much. म त्यत्रो खान सक्दिन भन्नु पर्यो भने I can't eat that much rice. म त्यत्रो खाना खान सक्दिन। एउटा कुरा जानेपछि जहाँ पनि प्रयोग हुन्छ पोजिटिभ हुनु पर्यो। सही कुरा सिक्यो है, राम्रो कुरा सिक्यो भन्नु पर्यो। आफ्नो नोटबुकमा यसो टिपेर राख्नु पर्यो, अनि पो जान्ने हुन्छ त है। द्याट मच पनि ठिकै रहेछ, अन्त काहीँ अरू क्लास लिएर पढ्न पाए आउँथ्यो कि भन्नै हुँदैन, क्लासै त हो नि यो। ओके, देयरफोर टी बाट सुरु भएको छ क्या, आज सबैमा टी हुन्छ। द्याट मच भयो, अब देयरफोर। देयरफोर भनेको त्यसकारण। देयरफोर भनेको त्यसकारण। अब तपाईं चाहिँ यो पनि जान्नुपर्छ, इन्टरनेट एक्सेस भनेको चाहिँ इन्टरनेट चल्ने ठाउँलाई इन्टरनेट एक्सेस भनिन्छ। जहाँ इन्टरनेट चल्छ, जहाँ तपाईलाई उपलब्ध छ, त्यो इन्टरनेट एक्सेस भएको ठाउँ हो। भनेपछि यहाँ यो सेन्टेन्समा चाहिँ के छ भने म चाहिँ इन्टरनेट एक्सेस भन्दा बाहिर थिएँ भनेको इन्टरनेट नचल्ने ठाउँमा थिएँ, त्यसकारण मैले तपाईको इमेल रेस्पोन्ड गर्न सकिन, रिप्लाई गर्न सकिन भनेको छ। यहाँ हेर्नु त, I was out of the internet access, therefore I couldn't respond your email. त्यसकारण मैले हजुरको इमेल रेस्पोन्ड गर्न सकिन, रिप्लाई गर्न सकिन। रेस्पोन्ड गर्नु भनेको रिप्लाई गर्नु। म इन्टरनेट उपलब्धता भन्दा बाहिर थिएँ, आउट अफ द इन्टरनेट एक्सेस। म इन्टरनेट नचल्ने ठाउँमा थिएँ भनेको हो खासमा। अब इन्टरनेट उपलब्धता भन्दा बाहिर थिएँ, इन्टरनेट पहुँचको बाहिर थिएँ। म इन्टरनेट पहुँच बाहिर थिएँ, त्यसकारण मैले हजुरको इमेल रेस्पोन्ड गर्नु भनेको जवाफ दिनु अथवा चाहिँ प्रत्युत्तर दिनु, रेस्पोन्ड गर्नु। रेस्पोन्ड नै भन्नु न, हामी रेस्पोन्ड पनि भन्छौँ। रेस्पोन्ड गर्न कुड नट भनेको सकिन। यहाँ हेर्नुहोस् त, म इन्टरनेट पहुँच बाहिर थिएँ, म इन्टरनेट पहुँच बाहिर थिएँ। I was out of the internet access, therefore I couldn't respond your email. त्यसकारण मैले हजुरको इमेलको रेस्पोन्ड गर्न सकिन, रिप्लाई गर्न सकिन। ओके, ठीक छ नि।
until then भनेको त्यो तिनजेल भनेको के हो त? अब मानु बाढी पहिरो गएको 5 दिनपछि एक-एकवटा ब्ल्याङ्केट दियो, त्यो तिनजेल चाहिँ हामी त्यतिकै केही पनि नओढी सुत्यौं भन्नु पर्यो भने until then त्यो तिनजेल। अब यहाँ हेर्नुहोस् है, the police arrested the pickpocket last week. पुलिसले पाकेटमारलाई गत हप्ता गिरफ्तार गर्यो। until then त्यो तिनजेल चाहिँ he had been cheating the public day by day. ऊ मान्छेहरूलाई दिनदिनै ठग्दै आएको थियो। पुलिसले त्यो पाकेटमार चोर भन्दा नि चोरै हो, पाकेट मार्दै हिँड्ने त्यो पाकेटमारलाई पुलिसले त्यो पाकेटमारलाई गत हप्ता गिरफ्तार गर्यो। त्यो तिनजेल ऊ मान्छेहरूलाई दिनदिनै डे बाई डे दिनदिनै ठग्दै आएको थियो। हेर्नु त, the police arrested the pickpocket last night. Until then, he had been cheating the public day by day. Okay? अब अर्को until then को कुरा, जस्तो म तपाईहरुलाई अथवा चाहिँ 3 दिन पछिदेखि तपाईहरुलाई फ्रीमा खाना खुवाइन्छ, त्यहाँ तिनजेल पैसा तिर्दै गर्नुहोस्, तिर्नु पर्छ भन्नु पर्यो भने you will be provided food free of cost after 3 days. Until then, you have to pay. तिमीले तिर्नु पर्छ। You have to pay for the meal. खानाको लागि तिर्नु पर्छ। You have to pay yourself. तपाई आफैले तिर्नु पर्छ। अथवा तपाईहरुले 3 दिनसम्म तपाईहरु आफैले पैसा तिर्नु पर्छ। होइन, 3 दिन पछि चाहिँ फ्रीमा दिन्छ, त्यो तिनजेल तिर्नु पर्छ भन्दा के भन्ने अरे? You will be given, you will be provided with free food and lodging पनि भन्दियो after 3 days. Until then, त्यो तिनजेलसम्म you have to pay yourself. तपाईले आफैले तिर्नु पर्छ। त्यस्तो खालको until then हो यो। Sorry. अब that's why भनेको त्यसैले, that's why भनेको त्यसैले।
Hari is very unfriendly man. Hari is very unfriendly man. Unfriendly. नमिल्ने. फ्रेन्डली भनेको मिलनसार, अमिलनसार. हरि इज भेरी अनफ्रेन्डली म्यान. एकदमै अमिलनसार, कोहीसँग नमिल्ने. 6. That's why. त्यसकारण nobody helped him. कसैले पनि उसलाई सहयोग गरेन. When someone attacked him last night. गत राति उसलाई कसैले अट्याक गर्यो, त्यसबेला कसैले पनि सहयोग गरेन. किन रहेछ? अनफ्रेन्डली म्यान रहेछ. हरि धेरै अमिलनसार मान्छे छ. हरि धेरै अमिलनसार मान्छे हो. That's why. त्यसैले उसलाई गत राति someone को कसैले आक्रमण गर्दा उसलाई nobody helped. कसैले आक्रमण गर्दा उसलाई कसैले पनि सहयोग गरेन. नबुझिए पनि मैले बोलिरहेको छु, त्यहीबाट तपाईले बुझ्नुहुन्छ. Hari is very unfriendly man. That's why nobody helped him when someone attacked him last night. हरि धेरै अमिलनसार मान्छे हो. मान्छे छ भने पनि भयो, हो भने पनि भयो. त्यसैले उसलाई गत राति कसैले आक्रमण गर्दा उसलाई कसैले पनि सहयोग गरेन. Nobody helped. कसैले सहयोग गरेन. When someone attacked him. जब उसलाई कसैले आक्रमण गर्यो, त्यसबेला कसैले पनि सहयोग गरेन. त्यसैले भनेको यो भयो. अब आयो then. then भनेको त्यसपछि. अब हेर्नुहोस् है. What did you do this morning? भनेर कसैले सोधेछ अरे ल. आज बिहान तिमीले के गर्यौ भनेर सोध्यो तपाईलाई. तपाईले चाहिँ उठ्नुभयो, ब्रेकफास्ट, हेभी ब्रेकफास्ट खानुभयो अनि सेमिनारमा भाग लिन जानुभयो भने तपाईले कसरी भन्ने त? What did you do this morning? What did you do yesterday morning? हिजो बिहान के गर्यौ भन्दा यहाँ उत्तर दिँदैछ साथीले. I got up early in the morning. बिहान सबेरै उठे and had a big breakfast. अनि हेभी ब्रेकफास्ट खाए. Then त्यसपछि I went to participate in a seminar. त्यसपछि म एउटा सेमिनारमा भाग लिन गएँ. पार्टिसिपेट गर्नु भनेको भाग लिनु. पार्टिसिपेट गर्नु भनेकै भाग लिनु हो. पार्टिसिपेट भाग लिनु. ओके. अनि I had a big breakfast भनेको खाएँ. have भनेको खानु पिउनुमा पनि प्रयोग हुन्छ. have भनेको सँग छत पनि भइहाल्यो. ती माथि have को मिनिङ चाहिँ खानु पनि हुन्छ, पिउनु पनि हुन्छ. ओके. नाउ दो
दो भनेको तापनि भए तापनि तापनि भए तापनि भन्ने मिनिङमा दो आउँछ अल्दो दो इभन दो उस्तै मिनिङ लाग्छ अब हेर्नुस् त दो द माउन्टेन वाज टू स्टीप इन टू प्लेसेस दे क्लाइम्ड इट सक्सेसफुल्ली एउटा माउन्टेन चाहिँ दुई ठाउँ चाहिँ निकै स्टिप थियो स्टिप भनेको त टू स्टिप भनेको स्टिप भनेको भिरालो टू स्टिप भनेको ज्यादै भिरालो ज्यादै भिरालो टू स्टिप though the mountain was too steep in two places दुई ठाउँ चाहिँ माउन्टेन ज्यादै भिरालो थियो भिरालो भए तापनि they climbed it successfully तिनीहरूले यो सफलतापूर्वक चढे यद्यपि त्यो हिमाल दुई ठाउँ ज्यादै भिरालो त्यो हिमाल दुई ठाउँ ज्यादै भिरालो भए तापनि तिनीहरू सफलतापूर्वक सक्सेसफुल्ली चढे त्यो हिमाल दुई ठाउँ ज्यादै भिरालो भए तापनि तिनीहरू सफलतापूर्वक चढे Though the mountain was too steep in two places, they climbed it successfully. Okay? त्यो भिरालोमा पुगे चाहिँ अरु सक्दैन थियो होला त्यही भएर त्यो हिमाल दुई ठाउँ ज्यादै भिरालो भए तापनि तिनीहरू सफलतापूर्वक चढे ओके अहिलेसम्म हामीले धेरै कुराहरू सिक्यौं र जुन कुरा चाहिँ दैनिक जीवनमा ज्यादै प्रयोग हुने कुरा सिक्यौं अब होमवर्क हेर्नुस् है होमवर्क पनि गर्नुपर्छ होमवर्क गर्ने बानी बसाल्नुपर्छ मेक अ सेन्टेन्स भनेको छ सेन्टेन्स बनाऊ बिकज भनेको किनभने भनेको भयो यो बिकज लगाएर तपाईले एउटा सेन्टेन्स बनाउनु पर्यो जति पनि बन्छ तर पनि एकछिन सोच्ने एउटा बनाउने अर्को बनाउने अनि बल्ल फाइनल गरेर कमेन्ट बक्समा बिकज को एउटा सेन्टेन्स त बनाउन सकिन्छ नि आ बिकज आकै हो नि किन बनाइरहनु पर्यो र भन्ने मान्छे पछाडी पर्छ है यो कुनै पनि कुरा सिक्न त एउटा सिस्टममा जानै पर्छ भनेको गर्नै पर्छ त्यसरी नै त सिक्छ मान्छेले ओके I hope you found the video interesting and helpful for you. Please don't forget to share this video to your friends. Thanks for watching it. See you tomorrow. Bye-bye.